नमस्कार, म पुण्य गौतम। न्वारनको नाम पोषराज गौतम रहेछ। पछि स्कुलमा पुण्य प्रसाद गौतम भनेर लेखियो। मैले प्रसाद बाँडिदिइसकेपछि म पुण्य गौतम भएँ, तर एसएलसी दिने ताका पुण्यराज गौतम भनेर राखियो र त्यो नाम अहिले पनि सर्टिफिकेटहरूमा छ र परिचित नाम चाहिँ पुण्य गौतम नै हो र फेसबुकमा अथवा मेरो अरू अकाउन्टहरूमा चाहिँ पुण्य गौतम विश्वास छ। त्यो विश्वास चाहिँ मैले किन जोडेको भने पुण्य गौतम भन्ने अनगिन्ती नामहरू हुन सक्छन् र म जनयुद्धमा जाँदा मेरो टाइटल चाहिँ अथवा मेरो एक हिसाबले भन्दा टेक नाम पुण्य गौतम विश्वास थियो अथवा कमरेड विश्वास थियो। त्यसलाई निरन्तरता दिन पनि इतिहास बोकेको त्यो नामलाई पुच्छ्रे ताराको रूपमा मैले अपनाएको हुँ। म 2034 सालमा बारा जिल्लाको निजगढमा जन्मिएँ। खास मेरो पुर्खाहरू रामेछापबाट झर्नु भएको हो। म एउटा मध्यमवर्गीय परिवारमा जन्मिएको हुँ। जग्गा जमिन भएको, राम्रो पशुपालनको व्यवस्था भएको मिडल क्लास फ्यामिलीमा म जन्मिएँ र सङ्घर्ष गर्दै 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 अगाडि बढेँ र मेरो सिङ्गो जीवन सङ्घर्षले भरिएको छ भन्दा फरक पर्दैन। एउटा मिडल क्लास फ्यामिलीमा जन्मिसकेपछि यहाँलाई मैले बताइरहनु पर्दैन, आवश्यकताहरू त्यति धेरै आर्थिक आवश्यकताहरू अथवा बाध्यताहरू रहँदैनन्। सामान्यतया मेरो बाल्यकाल एकदमै सुखमय आनन्दमय बित्यो भनेर त मैले भन्दिनँ र अति कारुणिक ढङ्गले पनि बितेन, ठिकै ढङ्गले बित्यो र म सुरुदेखि नै रोमान्टिक टाइपको मान्छे होइन। म सिङ्गो जीवनमा राजनीतिक लक्ष्य लिएर अगाडि बढेको मान्छे हो र म स्कुल जीवनमा अब्बल दर्जाको विद्यार्थी हो। सधैँ कक्षामा राम्रो नतिजा ल्याउन सक्ने विद्यार्थी, एक हिसाबले भन्दा फर्स्ट हुने त्यो पोजिसन होल्ड गर्ने विद्यार्थी हुँ र हाजिरी जवाब प्रतियोगितामा अझ राम्रो दखल थियो मेरो। वाद विवाद प्रतियोगितामा भाग लियो कि फर्स्ट पुरस्कार पुण्यलाई नै आउँछ भन्ने खालको एउटा मान्यता थियो र म सुरुदेखि नै राजनीतिक विचारबाट, कम्युनिस्ट विचारबाट प्रभावित भएँ र 34 सालमा जन्मिएको म पुण्य गौतमले 2045 सालकै सेरोफेरोमा 2045 सालमै मैले अनेरा सुब्यू छैटौँमा सङ्गठित हुने मौका पाएँ। त्यो पछि अनेरा सुब्यू क्रान्तिकारीमा बदलियो र 2046 सालको जनआन्दोलनमा मलाई आज पनि सम्झना छ। मण्डलीहरूको एक थप्पड चुटाई पनि, चड्कन चिउरा पनि, बागे झाप्पु पनि मैले भेटेको हुँ। म अलिकति अतीतको एल्बम पल्टाएर ती यादका पानाहरू तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। मेरो बुवाको नाम रुद्रप्रसाद गौतम, आमा हिमादेवी गौतम, मेरो मावली ढकाल हो, म ढकालको भान्जु। अनि त्यसपछि तर मेरो दुईटा आमाहरू, एकजना चौलागाई, यतापट्टि पनि मेरो मावली साइनो लाग्छ र वास्तवमा म लाड प्यारमै हुर्किएँ भन्दा हुन्छ। बुवा वृद्ध अवस्थामा पुग्दा मेरो जन्म भएको। बुवासँग कहीँ हिँड्दाखेरि कतिले ओहो नाति त कति रहर लाग्दो रहेछ भन्नुहुन्थ्यो र एउटा गजबको संयोग के भने त्यसो त म आध्यात्ममा, स्पिरिचुअलिजममा त्यति भरोसा विश्वास गर्दिनँ। तर म जन्मिनु अगाडि मेरो एउटा दाजु हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ, हार्टको पेसेन्ट हुनुहुन्छ, मुटु रोगी हुनुहुन्छ, पुवर साल गङ्गालालमा उपचार गरियो। बुवालाई एकजना प्रकाण्ड ज्योतिषीले के भन्नुभएको रहेछ भने यो पछि हरिवंश पुराण नलगाए पनि एउटा भाइ जन्मिन्छ र यसको बुद्धि जति जम्मै त्यसैमा जान्छ, त्यो जन्मना साथ यो सुस्त हुन्छ भनेर भनिएको रहेछ। नभन्दै बोर्डिङ स्कुलमा पढ्ने मेरो दाई म जन्मना साथ सुस्त हुनुभयो र म एकदम टाठो बाठो छु भनेको त होइन, तर ती ज्योतिष महोदयले भनेका 3-4वटा कुरा पुगेका छन्। अब 1-2वटा कुरा चाहिँ वाच एन्ड सी, वेट एन्ड सी, यो लोकमा प्रसिद्ध हुन्छ चारैतिर भन्नुभएको थियो अरे बुवाले मलाई भन्नुहुन्थ्यो। त्यो त करिब करिब पुरा भएको छ र यसले धेरै पढ्छ, यसले नेपालमा पढ्नुपर्ने जति जम्मै पढ्छ भन्नुभएको छ। अब म अहिले पिएचडी स्कलर हुँ, यो कुरा पनि मैले भनिरहनु पर्दैन र वास्तवमा अनि अब पदीय हिसाबले चाहिँ राज्यको सर्वोच्च पदमा यो पुग्छ एक दिन भन्नुभएको रहेछ। अब पदले चाहिँ मलाई पछ्याएको छैन, मैले पनि पदलाई त्यति पछ्याएको छैन। हेरौँ के हुन्छ, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहुँदैमा अड्दैन भन्ने मान्यता राख्छु र म
हलो कोदालो गरेर कुटो कोदालो गरेर सोतर काटेर अब मलहरू बोकेर कृषि काम गरेर श्रम गरेरै आएको मान्छे। किनभने गाउँमा 2-4 बिघा भयो भने पनि तपाईँलाई थाहा छ श्रम गर्नुपर्छ। मेरो बुवा राणाकालीन समयको मान्छे हुनुहुन्थ्यो। एकदमै दुःखका साथ भन्नुपर्छ, बुवाले सधैँभरि श्रम गर्नुहुन्थ्यो र म पनि त्यो देख्न नसकेर, हुन त म पढाइको किरो थिएँ, तर पनि म बुवा आमाको त्यो बुढो हाड घोटेको देखेर सहनै नसकेर हामी काममा जान्थ्यौँ। मेरा 2वटा दिदी हुनुहुन्छ, 2जना दाजु हुनुहुन्छ। अर्को आमापट्टिको दाजु अहिले गाउँमा हेडमास्टर हुनुहुन्छ, मपट्टिको दाजु यहीँ हुनुहुन्छ र हामी त्यस्तो कुबेरको ढुकुटी लटालट भरिभराउ भएको फ्यामिली पनि होइन, गरिब पनि होइन। अहिले अब निजगढमा जग्गाको भाउ बढेर अलिकति त्यहाँ राम्रै बन्दोबस्त भएको फ्यामिलीमा हामी गनिन्छौँ। र मेरो बुवा परमपूज्य पिताज्यूलाई मैले 2056 सालमा गुमाएँ, आमालाई मैले 2049 सालमा गुमाएँ र हामी टुहुरा भयौँ। मेरी ममतामयी आमाको नाम मैले भनिहालेँ, हिमादेवी गौतम। मैले होस सम्हालेदेखि उहाँलाई रोगी रूपमा पाएँ, औषधि खुवाउनु पर्ने, र आमा योभन्दा स्तुति, योभन्दा पूजनीय ढोगनीय सम्बोधन केही हुन सक्दैन। धरती जस्तै महान आमा, मलाई आज पनि ती दिन सम्झना छ। आमा सिकिस्त हुनुहुन्छ भनेर थाहा पाइसकेपछि केही दिन अगाडि म आमालाई छोडेर गाउँ गएको थिएँ। यहाँ दिदी बिनाजुले हेरिरहनु भएको थियो, फोन गयो। म हतार ट्रक चढेर बस पनि नकुरिकन आएँ, तर एकदम दुःखका साथ भन्नुपर्छ, मलाई आज सम्झदा पनि एकदमै मुटु चुडिएला जस्तो हुन्छ। मेरी आमाको बक बसिसकेको थियो। त्यो हस्पिटलको कारुणिक दृश्य, त्यहाँबाट ट्याक्सीमा हामीले पशुपतिको आर्यघाट ल्यायौँ, ब्रह्मनालमा सुताइयो। आमा केवल मलाई हेरिरहनु भएको थियो, निशब्द हुनुहुन्थ्यो, घ्यार गरिरहनु भएको थियो। त्यो अवस्थामा 11 घन्टा लगातार त्यस्तो पीडादायी स्थितिपछि आमाले अन्तिम श्वास पशुपतिनाथको छेउमा त्यो आर्यघाटमा त्यो ब्रह्मनालमा फेर्नुभयो। र त्यो क्षण मेरो लागि सबैभन्दा दुःखद क्षण। र जीवनमा मैले प्रसिद्ध टेलिभिजन व्यक्तित्व, टिभी पर्सनालिटी दुर्गानाथ शर्मालाई त्यहीँ पहिलोचोटि देखेको थिएँ। ठ्याक्क मर्निङ वाक आउनुभएको रहेछ। मेरो आमालाई बिहान त्यहाँ सद्गत गरियो। र बुवाको हकमा भन्नुपर्दा चाहिँ त्यसपछि आमाको स्नेह पनि हामीलाई बुवाबाट प्राप्त भयो। र म 2055 सालमा, त्यसो त 2049 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनको क्रममा म 6 घन्टा थुनिएको थिएँ। ओठ निचर्दा दुध आउने यो केटाकेटी अवस्थामा के राजनीतिको नशा चढेको, पढेर ठुलो मान्छे हुनुपर्छ बाबु, डक्टर हुनुपर्छ भन्नुहुन्थ्यो। म पनि त्यस्तै जिद्दी अरर हुँ। मेरो सङ्कल्प थियो देशकै सर्जरी गर्ने बरु म पिएचडी डक्टर हुन्छु, राजनीतिमा लाग्छु, मेडिकल डक्टर हुन्न भनेर एकदम जिद्दी गरेर म यो फिल्डमा आएँ। र त्यतिखेर त्यो पुलिसको हाकिमले भन्नुभएको अहिले पनि मलाई सम्झना हुन्छ, उहाँ अमेरिका हुनुहुन्छ, पढेर ठुलो मान्छे पो हुनुपर्छ, पढाइ सकिसकेपछि पोलिटिक्स गर्ने हो भन्नुभएको थियो। त्यसपछि म 2052 सालमा जनयुद्ध सुरु हुनासाथ पक्राउ परेँ। फागुनको 14 गते पक्राउ परेँ। तेस्रोचोटि म पक्राउ खाएको भनेको 2055 सालमा। त्यतिखेर राज्यले दे आर अलरेडी किल्ड भनेर केही मान्छे बेपत्ता बनाइएको थियो। सम्भवतः म पनि बेपत्ता हुन सक्थेँ, जीवन अन्त्य हुन सक्थ्यो। मैले अलिकति कसरी बुवाको देहान्त भयो यो सिलसिला जोडिसकेपछि त्यता आउँछु। र सायद बुवाले आफ्नो जीवनको बलिदान गरेर मलाई बचाउनु हो भन्छु म त्यतिखेर। र म थुनिसकेपछि बुवा अर्धबेहोस जस्तो हुनुभयो। एकदमै बुवालाई ठुलो शोक पर्यो। बुढेसकालको लौरो सहारा जस्तो म जेलमा हड्डी पसली भेटेर बसेको थिएँ। यो निधार फुटेको छ, तपाईँ देख्न सक्नुहुन्छ। औँलाभरि पिन लगाइएको थियो। 2055-56 सालमा इन्सेकले निकालेको वर्ष पुस्तकमा मेरो यातनाको विषयमा लेखिएको छ। र त्यतिखेर चरम यातना पाएको मान्छे हुँ म। हड्डी पसली भएको थियो, रगत छाडेको थिएँ। र संयोगले बुवा बितिसकेपछि कम्युनिस्टले क्रिया गर्दैनन् भने पनि त्यहाँ भद्र बलादमीहरूको रोवरमा छोडियो। आजका चर्चित वकिल रामनारायण भिडारीजीले मेरो बहस गर्नुभएको थियो त्यतिखेर, यहाँलाई सम्झना गरौँ। र म चाहिँ 12औं रातमा फरार भएको थिएँ। एउटा क्रिया जस्तो बनाइएको थियो, त्यहाँ एउटा कोरा बनाइएको थियो त्यहाँबाट। र त्यतिखेर हिन्दुस्तान टाइम्सले
बाबू की क्रिया में शामिल हुई माओवादी कमान्डर, पुलिसको चकमा देकर फरार भन्ने शीर्षकमा 4 कोलमको भव्य न्युज निकालेको थियो फ्रन्ट पेजमा। कान्तिपुरको फ्रन्ट पेजको न्युज अहिले पनि मसँग कटिङ छ। माओवादी हिरासतबाट माओवादी कमान्डर फरार भन्ने। र त्यसरी मेरो राजनीतिक यात्रा फेरि निरन्तरतामा गयो, जहाँसम्म राजनीतिक जीवनको कुरा हो। र त्यतिखेर बुवा बित्नुभयो, त्यो शोकमग्न क्षण थियो। त्यो सम्झना गर्दा पनि आज म साह्रै भावुक हुन्छु। र 2045 सालबाट सुरु भएको मेरो राजनीतिक यात्रा 2046 सालमा मैले भनिहालेँ मण्डलीहरूको चड्कन चिउरा पनि भेटियो। र 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेँ। र म 2052 सालको जनयुद्धको सुरुवातका जिल्ला नेता भइसकेको थिएँ, कहलाएको मान्छेको रूपमा गनिन्थेँ। उद्घोषणका धेरै मौकाहरू मैले पाएँ। एक असाधारण मौका आज पनि मलाई सम्झना हुन्छ। आज पो डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै छिछि दूर गर्ने मान्छे पनि छन्। त्यतिखेर मलाई लाग्छ यदि नेपालमा कुनै पोलिटिसियनहरूको स्टारडम, सेलिब्रिटी स्ट्याटस सातौँ आसमानमा थियो भने मैले 2टा मान्छेको मात्रै देखेँ आफ्नो जीवनकालमा। एउटा जननेता कमरेड मदन भण्डारी, त्योभन्दा अगाडि बीपीको थियो होला, पुष्पलालको थियो होला, ककसको थियो, बेग्लै कुरो। अर्को चाहिँ मैले डाक्टर बाबुराम भट्टराईको देखेँ। एकदमै बढी प्रसिद्ध हुनुहुन्थ्यो उहाँ। जताततैबाट उहाँको भाषण हेर्न भन्ने बित्तिकै त्यस्तो भाषणमा बुलन्द अभिव्यक्ति दिन सक्ने मान्छे त होइन, तैपनि एसएलसीको बोट टप्पर भन्ने एउटा ग्लामर, जुस्सदारी, साजन सर्ट, त्यो खालको चप्पल घिसार्दै आउने डाक्टर बाबुरामको त्यो सेलिब्रिटी स्टारडम सातौँ आसमानमा थियो। र 2051 हो कि 52 सालको त्यो कार्यक्रमको उद्घोषण मैले गरेको आज पनि मलाई सम्झना हुन्छ। र यसरी म निरन्तर जनयुद्धमा लागेँ। र पछि अब एक हिसाबले मैले पढाइलाई पनि अगाडि बढाएँ र म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएँ। र नेकपाको सेन्ट्रल कमिटीमा मनोनित भएर पनि स्टेप डाउन गरेर फेरि सेन्ट्रल कमिटीको निम्ति म तयार पारिएको छु। मैले मानव सेवा र समाज सेवालाई राजनीतिक रूपमा प्यारलली जोडेको छु। र मेरो 21 चोटि भएछ अस्ति भर्खर हिरासत यात्रा। इन्सपेक्टर साहबले भन्नुभयो, पुण्यजी बारम्बार आइदिनु होला है यहाँ भन्नुभयो। यसो सोचेको बडो शुभ बोल्नुभयो भने ठानेको त बेलुका आएर सोच्दा त्यो आशीर्वाद होइन श्राप पो रहेछ। उही हाम्रो बुढा एकजना जिजुबा हुनुहुन्थ्यो, अनि रिस उठेको नातिलाई टिका लाउँदा उहाँले आशिष दिनुभएछ के दसैँमा, बाबु तिमी कहिल्यै बुढो हुनु नपरोस्, सधैँ यस्तै रहनु है युवा भन्नुभएको छ। हवस्, बेलुका गएर सोचे त त्यतिखेर त ताईको फुरल्ला जस्तो फुरुक्क परे। बुढाले त मरेस पो भने रहेछ। भनेपछि कुन आशीर्वाद, कुन श्राप, कुन विष लड्डु, कुन निम औषधि तुल्य तितो हुन्छ, आशीर्वाद हो कि श्राप हो, त्यो पत्ता लगाउनु पर्छ। र यस प्रकार अहिलेसम्म म राजनीतिमा निरन्तर अगाडि बढिरहेको छु। यही नै हो। अब अहिले पो मिडियाहरू आउँछन्, खिच्छन्, झालाकझुलुक हुन्छ, मान्छे हाम्रो लागि कैयौँ लिटर आँसुहरू बगाउँछन्, टिकटक बनाउँछन्, अनि त्यसपछि हामीलाई कसैले बेपत्ता पार्न सक्दैन। हामी कुनै फौजदारी केसमा गएको पनि होइन, गुण्डागर्दी गरेको पनि होइन। देश र जनताको निम्ति, राष्ट्रियताको निम्ति हामी हिरासत यात्रा जाँदाखेरि गौरवान्वित हुन्छौँ। भित्र पनि के खानुहुन्छ भनेर सोधिन्छ। जबकि म निर्दोष छु भने मेरो प्रत्येक चोटिको एउटै जिकिर हुन्छ, म आमरण अनसन बस्ने गर्छु। मैले बसेको पनि छु। यसभन्दा अगाडि सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले स्ट्रगल गर्दाखेरि, सडक सङ्घर्ष गर्दा बिना कारण हामीलाई करापझ्याप बनाइयो। साधुलाई सोली, चोरलाई चौतारी भने जस्तो स्थिति भयो भनेर मैले 28 घन्टासम्म लगातार पानी पनि नखाइकन आमरण अनसन बसेको थिएँ। अस्ति पनि हामीले आमरण अनसन बस्यौँ। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्दा अनाहकमा हामीलाई पक्रिएको हुनाले हड्डी पसली भेटियो। सडकमा यातना त खुबै पाएको छु, दमन पनि भोगेको छु। सुम्ला बस्ने गरी यो ढाडको यातना पनि तपाईँले देख्नुभएको छ। घुँडाको नटबल्टु खुस्किने गरी उहाँहरूले छेपारी खुस्किने गरी यातना दिनुभएको छ। तर हिरासतमा चाहिँ अब त्यो स्थिति रहेन। तर म त्यो द्वन्द्वकालीन हिरासतलाई सम्झिन्छु। त्यतिखेरको हिरासत भनेको साँच्चीकै नरक थियो। त्यो हिरासतमा जानु भनेको यमदूतहरूको घेराभित्र परेको रौरव नर्कमा खस्नु बराबर हुन्थ्यो। यति पिटिन्थ्यो, यति छुटिन्थ्यो, बेहोसै हुने अवस्था आउँथ्यो। रगत छाडेको छु मैले कैयौँ चोटि, पिन घोपाइएको छ औँलाभरि, छेदविच्छेद शरीर त यातनाले चाल्नुहुन्थ्यो। त्यतिखेर यो मेरो नङ देख्न सक्नुहुन्छ तपाईँले। यो हिरासतमा यातना दिँदा दिँदै यो प्लाट्टै फुटेको
अरू सबै सार सौदो छ, तर यो मेरो विकृत नराम्रो देखिन्छ र यो खतहरू छ। त्यसकारण द्वन्द्वकालीन हिरासतमा पर्नु भनेको, अब हिरासत आफैमा माओली गएको भान्जोला जस्तो फुल पुगाएर खान दिने ठाउँ पनि होइन, अथवा ससुराली गएको ज्वाइँला जस्तो मेजबानी गर्ने त्यस्तो खालको एकदम रमाइलो ठाउँ पनि होइन। उडुस र उपियाले उत्पात गर्छ र 21 चोटिसम्म हिरासत भन्दा यहाँहरूलाई आश्चर्य लाग्यो होला। लोकतन्त्र पछि मात्रै म 15-16 चोटि परेँ। यस्तै अब लामो लामो समय त परेको छैन, 1-2 दिन बस्ने निस्किने, फेरि बस्ने फेरि निस्किने, कहिले केही घन्टा थुनिने त्यस्तो क्रम छ र द्वन्द्वकालमा म पटक पटक परेको थिएँ। र यी दिनहरू सम्झिँदा त्यो दिनदेखि अहिलेसम्म पनि म सडकमै छु, हिलोमा छु, धुलोमा छु, जनताको निम्ति काम गरिरहेको छु, स्ट्रगल गरिरहेको छु। यही इन्टरभ्यू सकिसकेपछि पनि माइती घरमा एकजना सम्झना बिका नामक करिबी 12 वर्षीय फुल जस्तै नानी जसको अपराधीले बलात्कारपछि हत्या गरेको छ, अपराधीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति हामी त्यहाँ जाँदैछौँ। एक हिसाबले भन्दा एकजना निर्देशकले मेरो कुरा सुनिसकेपछि मेरो जीवन कहानी लौ सुन म भन्छु मेरो राम कहानी भन्दै मैले कहानी त बताएको थिइनँ, तर पनि त्यतिखेर त्यो सुनिसकेपछि म अलिकति यो गीत पनि आजकल अभ्यास गर्छु। सुनाइदिउँ एक टुक्रा? ल, नारायण गोपालकै यो गीत सुनौँ है। हुन त नारायण गोपालज्यूप्रति यो अन्याय हुन्छ, बोरा च्यातिए जस्तो बाथरुम सिङ्गर हुन असफल यो पुण्य गौतम यो गीत गाउँदा स्वर सम्राट प्रति अन्याय भयो भनेर दर्शकहरूले कमेन्ट गर्नु होला। त्यो आलोचनालाई म आलोचना सर पचाइदिउँला। म अलिकति गुनगुनाउने कोसिस गर्छु। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम 100 दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। पटक्कै राम्रो छैन स्वर, तैपनि गाउने असफल कोसिस थियो। र मेरो त्यो कुरा सुनिसकेपछि उहाँले के भन्नु भने, यदि मैले अब बायोपिक बनाएँ भने तपाईँको जीवनमाथि बनाउँछु भन्नु हो। किनभने उहाँको भाषामा तपाईँको जीवनमा ती सबै चिजहरू छन्, स्ट्रगल छ, व्यक्तिगत लाइफको जुन खालको एउटा यातना छ, अपमान छ, मान छ। अब मैले ताली गाली दुवै पाएको छु। सोसियल मिडिया कर्मी साथीहरूले मलाई अब हुन त थम्बनेल टाइटलमा रामदुलाईदेखि अनेक लेखिन्छ र सम्भवतः युवा पुस्तामा अब पुरानो पुस्ताका नेतामा अब सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाललाई सबभन्दा बढी गाली र ताली आयो होला। यङ जेनेरेसनमा चाहिँ सबैभन्दा बढी मलाई आयो होला र मैले गर्व गरेको होइन। र सोसियल मिडियामा नेपालको नम्बर 1 भ्युज मेकरको हैसियतले, टिकटकमा सबैभन्दा बढी छाएको मान्छेको हैसियतले मैले यति मात्रै भन्छु कि कतिले पुण्य गौतमले गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि हजारौँ इन्टरभ्यू दियो भनेर सङ्ख्या गन्न थाल्नु भएको छ। मेरो उद्देश्य त्यो होइन, मलाई कुनै रेकर्ड बनाउनु छैन। अब परि आयो साथीभाइहरूले चाँजो पाँजो मिलाउनु हुन्छ भने मलाई अब युट्युबकै हेडक्वार्टरमा काम गर्ने साथीभाइहरूले पनि इन्फर्मेसन दिनुभएको छ, तपाईँ तयारी गर्नुहोस्, डेफिनेटली तपाईँको नाम आउँछ यो 3 वर्ष यता भन्नुभएको छ। तर अहिले मैले त्यतातिर सोचेको छैन। र जहाँसम्म मलाई लाग्छ मेरो लक्ष्य के हो भन्ने कुराको जवाफ दिनु अगाडि म अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। मलाई असाध्यै माया गर्ने मेरो सरले, गुरुले सानोमा सोध्नुहुन्थ्यो के बन्न चाहन्छस्? मेरो एउटै जवाफ थियो, म राजनीति गरेर देश बदल्न चाहन्छु। मेरो लक्ष्य होस सम्हालेदेखि नै राजनीति मार्फत मानव सेवा र समाज सेवा गर्ने नै हो। अब म त्यति ढोंगी पाखण्डी छैन, मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन हो। राजनीतिमा म उठजोगी फड्कार छाला जता जाला उता खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको अहिले उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकालाई आफ्नो आइडियल मान्छु, अथवा होचिमिन जस्तो एउटा त्यागी मान्छे जो पुरानो कोट लगाऊ नयाँ पुस्तक पढको थोरोको मान्यता आत्मसात गर्नुहुन्थ्यो, उहाँहरूलाई आदर्श मान्छु। जननेता मदन भण्डारीलाई आदर्श मान्छु। अब मैले एउटा घोषणा पनि गरेको छु, जुन दिन पुण्य गौतम राजकीय पदमा पुग्नेछ त्यो दिन उसले 1 रुपैयाँ पनि तलब भत्ता लिने छैन।
राज्य कोषबाट भनेर मैले घोषणा गरेको छु। म जोगी बन्न कमण्डलु बोकेर बम भोलि भनेर खरानी गस्दै हिँडेको मान्छे पनि होइन। म त्यति धेरै आदर्शवादी र फन्टुस कुरा गर्ने टाइपको मान्छे पनि परिनँ। निकोलाई गोगल तपाईँलाई थाहा छ, उहाँले सृजना गरेका हास्यास्पद पात्रहरू जस्ता राजनीतिज्ञसँग मलाई सख्त नफरत छ। र एउटा कुरा तपाईँले याद गर्नुहोला, जस्तो वार एन्ड पिस अन्ना करेनिया जस्तो विश्वप्रसिद्ध कृतिका लेखक लियो टोल्स्टोयले भन्नुभएको छ, जो मान्छे प्रकृति जस्तै हुन्छ त्यो मान्छे असाधारण हुन्छ। म प्रकृति जस्तै हुन सकेको छैन होला, त्यसकारण असाधारण हुन सकेको छैन। ब्याक टु नेचर भनेर जिन-ज्याक रुसोले त्यतिकै भन्नुभएको छैन। प्रकृतितिर फर्क्यौँ त प्रकृति कहिलेकाहीँ मात्रै दुर्वासा जस्तो रिसाह बन्छ, आँधी तुफान सुनामी हुन्डरी ल्याइदिन्छ, तर प्रकृति प्राय शान्त हुन्छ, एकदमै राम्रो हुन्छ, सौम्य हुन्छ, शिष्ट हुन्छ। म त्यस्तै धीर गम्भीर बन्न चाहन्छु। र जहाँसम्म मेरो कुरा हो, पुण्य गौतमको जीवनको लक्ष्य भनेको मैले अघि पनि तपाईँलाई भने, पैसा कमाउने, BMW गाडी चढ्ने, ऐस आराम गर्ने, कुबेरको ढुकुटी भर्ने होइन, अब एकदम सण्ड मुसुण्डहरू नन्दी भृङ्गी वरिपरि लगाएर पाडे पुराण हाल्ने त्यो होइन। मेरो एकमात्र लक्ष्य भनेको राजनीति मार्फत मेरो महान देश, हाम्रो महान देशको नक्सा बदल्ने। फेरि नक्सा बदल्ने भने अनौठो अर्थ लाग्न सक्छ, मतलब मुहार फेर्ने, काँचुली फेर्ने, झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने र यो देशको भाग्य र भविष्य बदल्ने र जनताको सेवा गर्ने, मानव सेवा गर्ने। एक दिन यो देशको सकिछु भने सर्वोच्च स्थानमा पुगेर देश र जनताको सेवा गर्ने हो। होइन, म राजनीति गर्ने मान्छे हुनाले मेरो जीवनमा त्यस्ता खालका फ्लक्चुएसनहरू, उतार चढावहरू आएन। स्वाभाविक रूपमा फेरि के भइदियो भने मेरो बुवा पनि चाँडै बित्नुभयो, मम्मी पनि चाँडै बित्नुभयो हुनाले सिङ्गो घरको अभिभावकत्व मैले ग्रहण गर्नु पर्यो। जबकि म व्यस्त थिएँ, सधैँभरि व्यस्त छु र संयोगले अब म त्यस्तो लभ एफेयर आदि इत्यादि टाइपमा अल्झिने बल्झिने खालको रोमान्टिक टाइपको मान्छे परिनँ। अलि मोनोटोनस होला, गीत सङ्गीत पनि उही गाडी साडीमा हिँड्दा मात्रै सुन्ने टाइपको। टु बी भेरी फ्र्याङ्क भन्दा मागी विवाह हो, अरेन्ज म्यारिज भन्नुहोस् अथवा गन्धर्व विवाह भन्नुहोस्, त्यो हो। संयोग त्यस्तो हो। र मेरो 2वटा सन्तान छन्। अब सन्तानले डाँडा काँडा ढाकुन् भनेर उहिले आशीर्वाद दिइन्थ्यो। आजकल चाहिँ 2 सन्तान ईश्वर भन्दा रहेछन्, म त अब प्रकृतिको भन्छु, प्रकृतिको वरदान भने जस्तै भएको छ। मेरो दाम्पत्य पारिवारिक लाइफ सुखद छ। म एक हिसाबले भन्दा एकाडेमिकली पनि साउन्ड हुनुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ। देश सञ्चालनको निम्ति आवश्यक योग्यता बनाउने भनेको लोकसेवा लड्नको निम्ति तपाईँसँग जे एकाडेमिक क्वालिफिकेसन छ त्यो सो गर्नुपर्छ भन्ने जरुरी छैन। हुन त कति देशमा सांसद बन्न ब्याचलर हुनुपर्छ भन्ने मान्यता छ पाकिस्तान लगायतका देशमा, तर हामी कहाँ त्यो छैन। पहिला त मास्टर बन्नको निम्ति पनि, राजदूत बन्नको निम्ति समेत योग्यता थिएन। अहिले चाहिँ कमसेकम ब्याचलरसम्म हुनुपर्छ हो कि मास्टरसम्म हुनुपर्छ भनेको छ। मैले पोलिटिकल साइन्समा MA गर्दा फर्स्ट डिभिजन सहित गरेको हुँ र म पोलिटिकल साइन्सको MA इन फर्स्ट डिभिजन र पोलिटिकल साइन्सकै PhD स्कलर हुँ। र मेरो जीवनको लक्ष्य भनेको जागिर खाने अथवा जागिरे मान्छेलाई म सम्मान गर्छु। धावन्ती खेती घोकन्ती विद्या पनि भन्दा रहेछन्। सबैभन्दा बढी सम्मान म मजदुरलाई गर्छु, किसानलाई गर्छु, जसले मानु रोपेर मुरी उब्जाएर हामीलाई बचाउँछन्। ती मजदुरहरू जसले हामीलाई कपडा लुगाफाटो बाँच्नको निम्ति अरू कामहरूको अरू व्यवस्था गरिदिन्छन्। घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा हाम्रो आधारभूत आवश्यकता हो। नेपाल गरिबीमा छ, भोकमा छ, रोगमा छ भनेर सधैँभरि हामीले उदासीको ग्लुमी सन्डे गाएर कतिसम्म बस्ने। अब देशलाई रेडिकल चेन्जमा लानुपर्छ भन्ने सङ्कल्प यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले गरेको छ र यो नीतिलाई अझ जोरदारसँग कार्यान्वयन गर्दै नेतृत्वमा भएको कमी कमजोरी र हामीमा भएको कमी कमजोरीको धुलो पनि टकटकाउँदै नैतिकताको डिटर्जेन्ट पाउडरले त्यसलाई धोइ पखाली गर्दै एउटा भव्य सङ्कल्प लिएर देशको मुहार फेर्ने महाअभियानमा हामीलाई सरिक हुनु छ। त्यसको निम्ति जनताले हामीलाई भव्यताका साथ मत दिनुभएको छ। जनताको आशा भरोसा विश्वासलाई बरफ पानी खनाउने खबरदार कसैलाई पनि अधिकार छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भनिरहेको छु कि हामी यो देशमा जनताको सेवाको निम्ति जब अगाडि आएका छौँ भने हामी वास्तवमा
एक हिसाबले भन्दा पहिला देशभक्त नेपाली हुनुपर्छ, त्यसपछि हामी विचारवादमा विभाजित भएर अगाडि बढौँला। देश रहे सबै थोक हुन्छ, जिउ रहे घिउ खाइन्छ। अनि देशरूपी बक्सिङको रिङमा हामी कोही युगान्डर होलीफिल्ड भएर भिडौँला, कोही माइक टाइसन भएर भिडौँला, अनि घम्साघम्सी गरौँला। पहिला त देशलाई बलियो बनाउनु पर्यो। 374 किलोमिटर भूगोलको समेटेर कालापानी लिम्पियाद्वारा समेटेर महान नक्सा जारी गरिएको छ। यो ऐतिहासिक उपलब्धि हो र यसै गरी अगाडि बढ्नुपर्छ। र जहाँसम्म जागिरको अध्यवसायको कुरो छ, हो, जागिरबाट आफ्नो जीवन निर्वाह गर्ने, परिवारलाई सुख दिने, शान्ति दिने साथीहरू हुनुहुन्छ। तर मेरो सिङ्गो ध्येय भनेकै अब जागिर खाएर जिन्दगीका अमूल्य समयहरू वेस्ट गर्न म सक्दिनँ। मेरो लागि म अलिकति क्रिएटिभ ढङ्गले अगाडि बढ्न चाहन्छु। मेरो जीवनमा कुनै त्यस्तो सौख छैन। मैले अघि पनि भने साधारण बनेर सिम्पल लिभिङ, हाई थिङ्किङको मान्यता अनुसार अगाडि बढ्ने हो। त्यसकारण जीवन हामी 1000 वर्षको निम्ति बाँच्न आएका होइनौँ। पृथ्वीमा हामी भिजा पासपोर्ट लिएरै आएका हौँ र यो ग्रहलाई हामीले एक दिन अलविदा गर्नै पर्छ। र जीवन र मृत्यु बीचको सच्चाइ भनेको सत्कर्म हो। मलाई रूपचन्द बिष्टका ती पङ्क्तिहरू आज पनि याद आउँछ। बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे, बोल्ने र गर्ने पो असली मान्छे भन्नुहुन्थ्यो। अगाडि बढौँ, देश र जनताको सेवा गरौँ, सामूहिक भावना लियौँ। म मात्रै होइन, हामी सबै भनौँ, वी आर अल नेप्लिज पिपुलको मान्यता र भावना अनुसार अगाडि बढौँ। होइन, अब बोल्नको निम्ति अपिल गरिन्छ, बोलौँ भनिन्छ। निमुखा उत्पीडितहरूको पक्षमा बोल्दाखेरि कहिलेकाहीँ म झोला त आजकल बोल्दिनँ, तर झोले भनिदिने चलन छ। हो, ठुला ठुला धन्दा सेटहरूको बिचमा जाने, लन्च डिनर गर्ने, रोमान्टिक कुरा गर्ने, आफूलाई एकदम ठुलो सो गर्ने, त्यस्तो सौख मलाई कहिले पनि भएन। कर्पोरेट हाउसमा बसेर एकदम झिलिमिली प्रकाशको बिचमा इन्टरभ्यू दिने, त्यो ढङ्गको घाँटीमा टाई लगाउने मान्छेहरू, मोटर चढ्ने मान्छेलाई ठुलो ठान्ने सामन्ती समाजले गरिब, निमुखा, उत्पीडित, भोका, नाङ्गा, घाँस खोसिएका, बाँस उटिएका, चल्लीको हार देखिने, कुर्कुच्चो फाटेका, टोपीको घेरा फाटेका, दिनहीनहरू, कञ्चटको नसा देखिने, त्यो निमुखा वर्गको पक्षमा पुण्य गौतमले बोलेको देख्दा उनीहरूलाई असह्य हुँदो र उनीहरूले गालीको वर्षा गर्छन्। कोही बात छैन, ताली गाली स्वाभाविक कुरा हो। असल राजनीतिज्ञ त्यो हो जसले विरोधीले हानेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउँछ। त्यस कारणले गर्दाखेरि यस्ता स्वाभाविक रूपमा लिनुपर्छ। बरु ताली मात्रै आयो भने चाहिँ त्यो विशुद्ध सेलिब्रिटी हुने खतरा हुन्छ। त्यस्तो भयो भने थोरै आलोचनाले पनि ऊ रातभर ननिदाउन सक्छ। मैले त्यस्ता धेरै सेलिब्रिटी देखेको छु। त्यसकारण स्वाभाविक रूपमा लिएको छु। कहिले अब देउता जस्तो अभिनन्दन गर्न खोज्छन्, त्यो पनि एउटा एक्सट्रिम प्रवृत्ति हो। कहिले डेभिल इभिल बनाइदिन्छन्, राक्षसीकरण गरिदिन्छन्। म देवदूत पनि होइन र म कुनै महिषासुर पनि होइन। म मान्छे हुँ, स्वाभाविक रूपमा सरल ढङ्गले बाँच्न चाहन्छु। मलाई त्यस्तो छैन। म नामको पछाडि हाप लगाएर 12 हाते पटुकी बाँधेर आहा मेरो नाम पुण्य गौतम, यो ब्रान्ड नेम बन्यो, यसलाई ब्रान्डिङ गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ भन्ने मान्यता मलाई कहिले पनि भएन। र मेरो नाम मेरो निम्ति बोझिल पनि भएन। म स्वाभाविक रूपमा यो नाम जो जनताले मन पराउनु भएको छ, अथवा कति मेरा हेटरहरू पनि हुनु होला, उहाँहरू सबैलाई एउटै समभावमा हेर्न चाहन्छु। र नाम बनाउनको निम्ति, नाम चलाउनको निम्ति सातौं आसमानमा अटल ध्रुव तारा जस्तो पुण्य गौतम नाम चम्काउनको निम्ति म हिँडेको होइन। न त म नेपालको सामाजिक राजनीतिक आकाशमा झिलिक्क देखिएर मिलिक्क हराउने ध्रुव तारा, के अरे लामपुछ्रे तारा नि हुँ, धुमकेतु नि हुँ। म सरल ढङ्गले म्याराथन धावकको गतिमा निरन्तर अगाडि बढ्न चाहन्छु। म प्रष्ट छु। म जे हो त्यो रूपमा बाँच्न चाहन्छु र देखिन चाहन्छु। मेरो 2वटा दाँत छैनन् हात्तीको जस्तो देखाउने र चपाउने। म प्रष्ट हुन चाहन्छु। मभन्दा असल, इमान्दार, सत्यनिष्ठ धेरै मान्छे हुनुहुन्छ। कहिलेकाहीँ धुलीखेल भएको बेला लगन खेल भनियो होला, त्यो टाइपको कुटनीतिक हिसाबले बोलियो होला। नरहवा कुञ्जर अस्वस्थतामा हत हत, हात्ती मर्यो या मान्छे मर्यो, अस्वस्थतामा चाहिँ मर्यो भनेर महाभारतको युद्ध खत्म गर्नु परेको थियो अरे। त्यसरी कसैको ज्यान बचाउन, कसैलाई हित गर्नको निम्ति कुटनीतिक रूपमा बोलियो होला, त्यसलाई म इन्कार गर्दिनँ। तर एउटा कुरा, म दुधले धोएको छु आफू, अथवा 24 क्यारेटको छु भनेर दाबी गर्दिनँ। जहाँसम्म औपचारिक ढङ्गले बोल्ने कुरा र अनौपचारिक क्याजुअल टक गर्ने कुरामा त फरक छ, डेफिनेटली फरक हुन्छ।
मान्छेले समयअनुसार देशअनुसार भेष पनि बदल्नुपर्छ भनिन्छ, तर जता काफल पाएको त्यतै चरी नाच्यो, जसो जसो बाहुन बाजे उसै उसै सुहाग, अथवा एउटा उखान छ नि, गङ्गा आए गङ्गादास जमुना आए जमुनादास टाइपको मान्छे होइन म। एक अर्थमा सुकरातवादी हुँ। सुकरातले भन्नुभएको छ अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको पछाडि नहिँड। अलोकप्रिय सत्य 10 वर्षसम्म बदनाम हुन सक्छ, पछि अमर हुन्छ, सदाको निम्ति सुकरात जस्तै अमर बनेर रहन्छ। लोकप्रिय झुट त्यो बेलुन हो जो अभियोगको सानो छेस्कोले नाजुक बेलुनलाई फ्याक्ट फुटाए जस्तै प्याक्ट फुटाइदिन्छ। सामान्य छ, राजनीतिक अवस्था सामान्यकरण हुँदै गएको छ। जनताको आशा भरोसा विश्वास पुरा गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीले मेहनत गरेको छ। पार्टीभित्र पनि जीवन्त पार्टीमा वाद विवाद संवाद हुन्छ, डिस्कोर्स हुन्छ। त्यस कारणले गर्दा हो आशातीत सपनाहरू पुरा गर्न हामी कति खटेका छौँ, कति गरेका छौँ, पिपुलको भावना जनचाहनालाई एड्रेस गर्नको निम्ति हामी सफल भएका छौँ कि छैनौँ, त्यसको आत्मसमीक्षा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जनताको सेवा गर्ने कुरोमा कुनै कसर बाँकी नराखिकन किञ्चित कमजोरी जसमा पनि हुन्छ त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। मलाई मनपर्ने नेताको नाम लिँदा मैले यहाँहरूलाई निवेदन गर्नुपर्छ, जननेता कमरेड मदन भण्डारी, उहाँ इतिहासको एउटा अमर राजनेता हुनुहुन्छ, महान नेता हुनुहुन्छ। कमरेड पुष्पलाल इतिहासको सर्वश्रेष्ठ राजनेता भनेर मैले उहाँलाई सम्मान गर्छु। त्यसै गरी फरक विचारको भए पनि बीपी कोइराला, गणेशमानजीको योगदानलाई मैले सदैव मुक्त कण्ठले तारिफ गर्ने गरेको छु। र एक हिसाबले भन्दा नेपालमा अरू अहिले समकालीन नेताहरूमा सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, त्यसै गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू पनि मलाई मनपर्छ। र हाम्रा समकालीन त हामी त नेतै हुन अझ बाँकी छ भन्छु। त्यसकारण समकालीन नेताहरूको नाम लिँदा त्यति उपयुक्त हुँदैन। र इमर्जिङ नेतामा मैले योगेश भट्टराईजीमा त्यो सम्भावना देखेको छु, यही नै हो। र विश्व नेताको कुरा गर्नुहुन्छ भने चाहिँ वर्ल्ड क्लास लेजेन्डरी नेतामध्ये मलाई सबैभन्दा मनपर्ने भनेको लेनिन हुन्, माओ त्से-तुङ, हो ची मिन, किम इल सुङ, अहिले किम जोङ उन पनि मलाई मनपर्छ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ, फरक विचारको भए पनि टर्कीको राष्ट्रपति रेसेप ताय्यप एर्दोगान मलाई मनपर्छ। अलि फरक एङ्गलबाट अर्को वृत्तको नेता उदयमान भएका, किनभने राजनीतिक पृष्ठभूमि लामो छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पनि हरकत हेर्न रमाइलै हुन्छ। र यसै गरी भन्ने हो भने जस्तो मलाई इजिप्टको पूर्व राष्ट्रपति अब्दुल गमाल नासेरको पनि योगदान मनपर्छ। इरानको पूर्व राष्ट्रपति मोहम्मद अहमदिनेजादको त्यागलाई म प्रशंसा गर्छु। त्यसै गरी भन्ने हो भने कमाल आर्ततुक टर्कीको निर्माता, उहाँको पनि योगदानलाई मुक्त कण्ठले तारिफ गर्नुपर्छ। यसरी हेर्ने हो भने इतिहासमा धेरै जस्तो ब्लड स्वेट एन्ड टियरको मान्यता अगाडि बढाउने विन्स्टन चर्चिल, आई हेभ अ ड्रिम भनेर घोषणा गर्ने मार्टिन लुथर किङदेखि यतापट्टि हेर्ने हो भने भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेड इज अलवेज अर्फन भनेर, विजयका 1000 पिता हुन्छन्, पराजय सधैँ टुहुरो हुन्छ भनेर एलान गर्ने तर गोली खाएर असमयमै मर्ने, 1967मै मर्ने जोन एफ केनेडी पुँजीवादी वृत्तको एउटा असल नेता लाग्छ। फिडेल क्यास्ट्रो असाधारण लाग्छ। त्यस्तै गरी चिनिया लेजेन्डरी कूटनीतिज्ञ एवं प्रधानमन्त्री चाओ एन लाई पनि मनपर्छ। यिनै नेताहरूको नाम लिँदा सायद एउटा कोर्स पुरा हुन्छ। मेरो सबैभन्दा ठुलो सौख भनेको अथवा आदत भनेको नसा भनेको बुक पढ्ने हो। मैले अब भनौँ न मलाई मनपर्ने बुकहरूको फेहरिस्त त लामो छ। अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि मलाई मनपर्ने किताब भनेको अब वान स्टेप फरवर्ड टु स्टेप ब्याकवर्ड लेनिनको यो पनि मनपर्छ। क्यापिटलिजम द हाइएस्ट स्टेज अफ इम्पेरियलिजम द हाइएस्ट स्टेज अफ क्यापिटलिजम, यो लेनिनको यो कुरा पनि मलाई मनपर्छ। यो किताब पनि मलाई एकदमै मनपर्छ। त्यसै गरी मलाई मनपर्ने अर्को किताब भनेको मर्चेन्ट अफ भेनिस, त्यो पनि बडो मार्मिक लाग्छ मलाई, विलियम सेक्सपियरको। त्यसै गरी मलाई 100 Years of Solitude रिटन बाई ग्याब्रियल गार्सिया मार्केज। अनि नन फिक्सन किताबहरूमा मलाई हुन त पुँजीवादी वृत्तको हो, तैपनि द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर,
अनि आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोड। पहिलो किताबको लेखक स्यामुअल पी हन्टिङटन हुन्, द क्लास अफ सिभिलाइजेसनवाला, र आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोडको लेखक चाहिँ त्यही हन्टिङटन स्कुल अफ थटका उत्पादन फ्रान्सिस फुकुयामा हुन्। त्यसै गरी पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्ड रिटन बाई नोम चोम्स्की। नोम चोम्स्कीको मिडिया कन्ट्रोल अन्डरस्ट्यान्डिङ पावर पनि मनपर्छ। त्यसै गरी मलाई झुम्पा लहरीको किताब पनि नेमसेक पनि मनपर्छ। र किताबकै कुरा गर्ने हो भने जर्ज बर्नार्ड शाहको एप्पल कार्ड, त्यसै गरी अर्नेस्टो हेमिङवेको वर्ल्ड मैन एन्ड सी म भन्दै जान्छु। त्यसै गरी अर्को मलाई मनपर्ने रबर्ट ग्रिनको किताबहरू पनि मनपर्छ मलाई। मेकियावेली, चाणक्य त पढ्नै पर्यो होइन। अनि त्यसपछि विदुर नीति आदि इत्यादि, महाभारतको ग्रन्थ पनि पढिएको छ। कार्ल मार्क्सको दास क्यापिटल नपढ्ने कुरै भएन, त्यो सदाको निम्ति अमर भएको दार्शनिक रचना हो। आर्थिक र दार्शनिक हिसाबले सर्वश्रेष्ठ किताब हो। नेपालको कुरा गर्ने हो भने मलाई खड्गमान सिंहको जेलमा 20 वर्ष पनि मनपर्छ। बिपी कोइरालाका पनि किताब मनपर्छन्। र नेपालमा धनुषचन्द्र गौतमले लेखेका किताबहरू, सम्झनाका गल्छेडा लगायत धेरै किताबहरू मलाई मनपर्छ। र पुष्पलालका रचनाहरू, त्यस्तै मदन भण्डारीका रचनाहरू, त्यसै गरी नेपालमा मनपर्ने धेरै धेरै किताबहरू छन्, अनगिन्ती छन्, धेरै पढियो। र कम्युनिस्ट पार्टीको घोषणापत्र पनि मलाई एकदमै मनपर्छ। यिनै किताबहरूको फेहरिस्त दिँदा सायद ठिक हुन्छ। नपढेको मान्छे राजनीतिमा सफल हुन्छ भन्ने अथवा अरू फिल्डमा सफल हुन्छ भन्ने एउटा कथन अब खण्डित हुँदै गएको छ। कुनै दिन स्नातक नभइकन ऊ संसद सदस्य हुन नपाउने कानुन पनि बनिन सक्छ नेपालमा। र अब किताबी नलेज, बुकिस नलेजलाई नै अन्तिम सत्य ठान्ने भ्रममा चाहिँ म पक्कै छैन। युनिभर्सिटीको बडे बडे डिग्रीले हामीले त्यो डिग्री तेर्साउँदैमा म विद्वान भई भन्नु हुँदैन। त्यसो त कति साथीहरूले उहिले वैदिक साहित्य लेख्ने वैदिककालीन महान गुरु वेदव्यासले कति पढ्नु भएको थियो, म्याक्सिम गोर्कीले कति पढ्नु भएको थियो भनेर अहिले आफ्नो पढाइ असफल भएको अथवा पढ्न नसकेको कुण्ठालाई त्यो मार्फत व्यक्त गर्नुहुन्छ। म दुईवटा एक्सट्रिममा छैन। एउटा युनिभर्सिटीको सर्टिफिकेट केही पनि होइन, भाँडमा जाओस् भन्ने यो खालको एउटा घातक प्रवृत्ति। अर्को युनिभर्सिटीको सर्टिफिकेट नै सब थोक हो। त्यो भइसकेपछि सबै पिसी सरकारले जादुको छडी घुमाए जस्तै घुमाउन सकिन्छ, अथवा एक हिसाबले भन्दाखेरि रिठे झाँक्रीले जस्तो जोखाना हेर्न सकिन्छ भन्ने यो पनि अतिवादी प्रवृत्ति हो। र शिक्षा महत्त्वपूर्ण छ, अनौपचारिक पढाइ झन् महत्त्वपूर्ण छ। तपाईँ कोर्सको किताब बाहेक दायाँ बायाँ नजानी हो भने तपाईँ पुस्तक टु पुस्तक तपाईँको ज्ञान त्यतिमै सीमित हुन्छ। धमिराले पुस्तक खाए जस्तै सर्रक्कै ज्ञान खान सकिँदैन। त्यसको लागि मेहनत गर्नुपर्छ, साधना गर्नुपर्छ र पढ्नुपर्छ, व्यवहारिक हुनुपर्छ। एक सुरे बेहोसी पाराले पढ्नु हुँदैन, किताबको किरो बन्नु हुँदैन। पढेको कुरा व्यवहारमा उतार्नुपर्छ, अनुवाद गर्नुपर्छ। अन्त्यमा तपाईँको यो च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्छु, तपाईँहरूलाई बधाई दिन्छु। तपाईँहरूले यो राम्रो सुरुवात गर्नुभएको छ। नेपालको कर्पोरेट टेलिभिजन हाउसहरूले पनि सोच्न नसकेको नयाँ आइडिया ल्याएर बडो राम्रोसँग तपाईँले यो भिडियो बनाउँदै हुनुहुन्छ। तपाईँलाई म शुभकामना दिन्छु। तपाईँको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्, नमस्कार।